अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। वाल्टर टेम्पिलले भनेका छन्, केवल मानिस नै एउटा यस्तो प्राणी हो जो रुँदै जन्मन्छ, गुनासो गर्दै जिउँछ र निराश हुँदै मर्छ। साथीहरू, हर्ष र उल्लासले एक व्यक्तिलाई हरेक ठाउँमा पर्खिरहेको हुन्छ। ऊ जहाँ जाओस्, घरमा होस् या बाहिर, अफिसमा होस् या पसलमा, स्कुलमा होस् या खेतमा, सुख र आराम उसँगै जानेछ। हरेकले उसँग कृपालुता र नम्रताको व्यवहार गर्छन्। हरेक मानिस उसँग भेट गरेर खुसी हुन्छन्। उसँग कुरा गरेर, उसलाई सहायता गरेर उसको मनमा सन्तुष्टि मिल्छ। यसको ठिक विपरीत एक अर्को मानिस पनि छ जो सानो सानो कुरामा रिसाउँछ। उसको भावना दबेर बसेको हुन्छ, अरूको दोष निकालेर बस्छ। उसले सुख र खुसी कहिल्यै पाउँदैन। उसले कुनै पनि व्यक्ति त्यस्तो देख्दैन जसलाई देखेर उसको ओठमा मुस्कान आओस्। उस संसारलाई एक निराशाजनक, सङ्कीर्ण तथा अन्धकारमय काल कोठरी सम्झन्छ, जसमा उज्यालो नली पस्न पनि डर लाग्छ। त्यसैले यो संसारका अरू मानिसले पनि उसलाई त्यस्तै व्यवहार गर्छन्। दुःखको बेलामा हाँस्दा अनौठो लाग्छ, तर उदास भएर नबस्नु पनि एउटा तरिका हो। साथीहरू, हर्ष उल्लासले जीवन बिताउँ, यो सानो कुरा कार्यक्रमको सुरुवातमै बताइसकेपछि आउनुहोस् अब सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट कार्यक्रमलाई अगाडि बढाउँ। सारा दिन अरूलाई बाँडे। स्वीकार्नुहोस्। यदि तपाईँलाई कसैले होच्याएर तल झार्न खोज्दैछ भने सम्झिनुहोस् कि तपाईँ ऊभन्दा माथि हुनुहुन्छ। साथीहरू, सङ्गीत सुमनले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने
तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ SHANTTALAU shantatalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी बताउन जाँदैछु। एक पटक कस्तो भयो भने जापानमा एकजना ठुलो राजाको नोकर त्यो राजाकी रानीको प्रेममा पर्यो। राजालाई थाहा भयो कि एउटा साधारण नोकर, एउटा दासले उनकी रानीलाई प्रेम गर्नु उनको लागि यो असाध्यै अशोभनीय र अपमानको कुरा थियो। यद्यपि प्रेमले थाहा पाउँदैन को दास हो को नोकर हो, तर समाजमा यसको हिसाब हुन्छ। प्रेमलाई केही पनि थाहा हुँदैन को राजा हो को नोकर हो। प्रेमले त जोसँग प्रेम हुन्छ उसैलाई राजा बनाउँछ र जोसँग प्रेम हुँदैन त्यो नगन्य हुन्छ। तर राजाले सोचे यो कस्तो अचम्मको कुरा भयो, यो बडो अपमानको कुरा भयो। यो खबर फैलियो भने धेरै नराम्रो हुनेछ। उनले नोकरलाई बोलाए। त्यो नोकर साँच्चै नै राजाको प्यारो थियो। राजाले उसलाई पनि प्रेम गर्थे। उनले नोकरलाई भने, म तरवारले तेरो टाउको छप्क्याउँछु, यही नै उत्तम हुन्छ। तर त अद्भुत व्यक्ति रहेछस्, त्यसैले म तँलाई एउटा मौका दिन्छु। तरवार लिएर मसँग भेट्न आउनु। हामी दुवैजना तरवार लडौँ र जो मर्ला त्यो मर्ला, जो बाँच्ला त्यो मालिक होला। साथीहरू, त्यो दयाको कुरा थियो। राजाले नोकरसँग लड्नु र उसलाई पनि मौका दिनु अनिवार्य भयो। उसलाई राजाले त्यसै पनि मार्न सक्थे। नोकरले भन्यो, तपाईको भनाइ त ठिकै हो, तर कुरो त जस्ताको त्यस्तै छ, किनकि मैले कहिल्यै तरवार चलाएको छैन। म तरवार चलाएर कतिन्जेल तपाईँ सामु टिकुलाएर। तपाईँ त साह्रै कुशल हुनुहुन्छ, टाढा टाढासम्म तपाईँको नाम चलेको छ। तपाईँ जस्तो तरवार चलाउने अर्को कोही छैन। तैपनि तपाईँ भन्दै हुनुहुन्छ कि त माथि दया गर्दैछु, तर यो कुनै दया भएन, किनकि यसको अर्थ, यसको अन्त्य कस्तो हुन्छ भन्ने मलाई थाहा छ। मैले त कहिल्यै पनि तरवार पक्रेको छैन। मलाई त कसरी तरवार पक्रने भन्ने पनि थाहा छैन। म तपाईँलाई कसरी जितुला। साथीहरू, तर त्यो राजाको आज्ञा थियो। उसले तरवार उठाउनै पर्यो। सारा दरबारका मान्छेहरू उभिएर हेर्न थाले। राजाले आफ्नो जीवनमा धेरै युद्ध जितेका थिए। टाढा टाढासम्म उनको नाम चलेको थियो। उनी जस्तो तरवार चलाउने कुशल व्यक्ति अरू कोही थिएनन्। तर मानिसहरू छक्क परे। राजा आफू पनि छक्क परे। नोकरको सामु तरवार चलाउनु उनको लागि अप्ठ्यारो हुन गयो। ऊ तरवार चलाउन जान्ने पनि थिएन। राजा प्रतिपल पछि हट्न थाले। नोकरले यसरी प्रहार गरिरहेको थियो कि राजा डराउन थाले। नोकरको प्रहार जताभावी थियो। त्यो आक्रमण पुरै पद्धति बाहिरको थियो। तर नोकरका सामु एक मात्र विकल्प थियो, मर्नु या मार्नु। उसको सम्पूर्ण शक्ति संग्रहित भएको थियो।
उसको सबै प्राण जागेको थियो। उसको सामु अर्को कुनै विकल्प थिएन। ऊ मर्ने थियो, यो निश्चित थियो। त्यसैले अब ऊ मार्नका लागि जे पनि गरिरहेको थियो। र अन्ततः राजाले चिच्याउनु पर्यो, पर्ख। र राजाले भने, म चकित छु, यस्तो मान्छे मैले कतै देखेको थिइनँ। मैले धेरै युद्ध लडेको छु, यो के भयो? एउटा साधारण नोकर पनि कसरी शक्तिवान भयो? तब राजाको एकजना बुढो मन्त्रीले भन्यो, मैले पहिलेदेखि नै सोचिरहेको थिएँ, सायद तपाईँ झन्झटमा पर्नुहुनेछ, किनकि तपाईँ केवल कुशल हुनुहुन्छ, तर तपाईँका सामु मृत्युको प्रश्न छैन। नोकर कुशल छैन, तर उसको सामु मृत्युको प्रश्न छ। तपाईँको सम्पूर्ण शक्ति जाग्न सक्दैन, तर उसको सम्पूर्ण शक्ति जागिसकेको छ। उसलाई जित्नु अब असम्भव छ। साथीहरू, जब मनुष्यको सामु उसका सारा सहाराहरू समाप्त भएर जान्छन् नि, तब मात्र ऊ भित्रको शक्ति जाग्छ। हामी सहारालाई समातिरहेसम्म आफै आफ्नो शत्रु हुन्छौँ र आफूभित्रको निष्क्रिय शक्तिलाई जाग्ने मौका दिँदैनौँ। विश्वास आत्मघाती हुन्छ। विश्वासले तपाईँको विवेकलाई अनि विचारलाई जगाउँदैन। जाग्ने कुनै आवश्यकता रहँदैन, कुनै मौका रहँदैन। यदि तपाईँको सारा विश्वासलाई छुट्याइदिने हो भने के होला? तपाईँले सोच्नै पर्छ, किनकि बिना सोचाइ बाँच्न असम्भव हुन्छ। बिना सोचाइ एक क्षण पनि बाँच्न असम्भव छ। विश्वासलाई हटाउनुहोस् अनि तपाईँभित्र विचारको निष्क्रिय शक्तिमा अद्भुत जागरण प्रारम्भ हुन्छ। साथीहरू, जसले सबै विश्वासलाई हटाउँछ नि, उसैले विवेक प्राप्त गर्छ भन्ने भाव झल्काउने यो प्रेरक कहानी यहाँ प्रस्तुत गरिसकेपछि अब कार्यक्रमको दोस्रो लहरमा स्वर किन्नरी तारा देवीको श्रुति मधुर आवाजमा यो एउटा कालजयी गीत राख्दैछु। टाढाबाट बोलाएको तिमीलाई नै हो मैले। स्वीकार्नुहोस्। राम्रो किताब र राम्रो मान्छेबारे तब थाहा हुन्छ जब हामी समय दिएर पढ्ने र बुझ्ने कोसिस गर्छौँ। साँच्चै नै साथीहरू, श्वेता भण्डारीले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल आरजे तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग जोड्ने अनुमति चाहन्छु। राम मनोहर लोहिया आफ्नो वचनको पक्का थिए। उनी जे कुरा भन्थे त्यसमा टिकिरहन्थे। एकपटक रातिको समयमा उनी आफ्नो एकजना मित्रसँग कारमा घुम्न निस्किए। लोहियाले तीव्र गतिमा गाडी चलाइरहेका थिए। सामुन्ने सडकमा एकजना किसानले बिना लाइटको मोटर गाडीमा सब्जी राखेर ल्याइरहेको थियो। लोहियाको गाडी किसानको गाडीसँग ठोक्कियो। किसान आफ्नो सब्जीसँगै सडकमा पछारिन पुग्यो। उसलाई चोट लाग्यो
र टाउकोबाट रगत बग्न थाल्यो। तब उसले लोहियालाई तथा नाम गाली गर्न सुरु गर्यो। उसले भन्यो, तिमी यहाँबाट नभाग, म पुलिस बोलाएर ल्याउँछु। धेरै सम्झाइसकेपछि पनि उसले नमानेपछि लोहियाले भने, ठिक छ, तिमी पुलिस बोलाएर ल्याऊ, म वचन दिन्छु कि तिमीलाई यहीँ पर्खेर बस्छु। किसान पुलिसलाई बोलाउन गयो। ऊ जानासाथ लोहियाको मित्रले भन्यो, ठुलो समस्या टर्यो, अब यहाँबाट भागौँ। तर लोहियाले मानेनन्। मित्रले धेरै अनुनय विनय गर्दा पनि उनी टसमस भएनन्। केही समयपछि किसान पुलिसलाई गाली गर्दै आयो, किनकि पुलिस उसको साथ आउन मानेको थिएन। लोहियालाई त्यहीँ उभिएको देखेर ऊ आश्चर्यचकित भयो र भन्यो, मैले त सोचिरहेको थिएँ कि अहिलेसम्म त तिमी भागिसकेका छौ। तब लोहियाले भने, मैले वचन दिएको थिएँ तिमी नफर्किँदासम्म यहाँबाट जाने छैन भनेर, म कसरी भाग्न सक्थे। किसान लोहियासँग ज्यादै प्रभावित भयो र चुपचाप त्यहाँबाट गयो। साथीहरू, राम मनोहर लोहिया आफ्नो वचनको पक्का थिए। उनी जे कुरा एकपटक भन्थे नि त्यो कुरामा टिकिरहन्थे। यो सानो प्रेरक प्रसङ्ग यहाँ प्रस्तुत गरिसकेपछि अब कार्यक्रमको तेस्रो लहरमा नेपाली कथानक चलचित्र सडकबाट उदित नारायण झा र साधना सरगमको युगल आवाजमा एउटा गीत राख्दैछु। जहिलेदेखि तिमीसँग प्यार भो। स्वीकार्नुहोस्। अरूलाई दोष लगाउन कहाँसम्म उचित होला र, जबकि यादहरू नै आफ्नो दुश्मन भएपछि। साथीहरू, मनसाको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो घटना प्रसङ्ग पनि भन्छु है। एक दिन स्वामी परमहंसदेव आफ्ना शिष्यहरूको साथमा घुमिरहेका थिए। उनले देखे कि एउटा ठाउँमा मछुवारेले जाल फ्याँकेर माछाहरू पकडिरहेको थियो। स्वामीजी त्यो मछुवारेको नजिकै उभिए र शिष्यहरूलाई भने, ध्यानपूर्वक यो जालमा परेका माछाहरूको गतिविधि हेर त। शिष्यहरूले त्यहाँ देखे कि केही माछाहरू यस्ता थिए जो आरामसँग जालभित्र बसिरहेका थिए। उनीहरूले त्यहाँबाट निस्किने कुनै प्रयत्न नै गरिरहेका थिएनन्, जबकि केही माछाहरू जालबाट निस्किने कोसिस गरिरहेका थिए। तर उनीहरू त्यहाँबाट उम्किन सफल हुन सकेका थिएनन् र केही माछाहरू जालबाट मुक्त भएर पुनः जलमा क्रीडा गरिरहेका थिए। परमहंसदेवले शिष्यहरूलाई भने, जसरी माछा 3 प्रकारका हुन्छन् नि, त्यसै गरी मनुष्यहरू पनि 3 प्रकारकै हुन्छन्। एउटा श्रेणी ती मानिसहरूको हो जसको आत्माले बन्धन स्वीकार गरेको छ र ऊ त्यो भव जालबाट निस्किने कुरा नै सोच्दैन। दोस्रो श्रेणी त्यस्ता व्यक्तिहरूको हुन्छ जो बहादुरीका साथ प्रयत्न त गर्छन् तर बन्धनबाट मुक्ति पाउन भने सक्दैनन्। र तेस्रो श्रेणी ती मानिसहरूको हुन्छ जो चरम प्रयत्नद्वारा मुक्ति प्राप्त गर्ने गर्छन्। स्वामीजीको यस्तो कुरा सुनिसकेपछि एकजना शिष्यले भन्यो, गुरुदेव, एउटा श्रेणी अझै हुन्छ जसको सम्बन्धमा तपाईँले बताउनु भएन। तब स्वामीजीले भने, हो,
चौथो श्रेणी पनि हुन्छ। वास्तवमा यो श्रेणीका मानिसहरू ती माछा समान हुन्छन् जो जालको नजिक नै पर्दैनन् र त्यसमा बन्धक हुने प्रश्न नै उठ्दैन। साथीहरू, यदि हामीले पनि आफ्नो लक्ष्यको तर्फ ध्यान दिएर अर्थहीन कुरामा नअल्झिएमा चाँडै हामीले पनि आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने भाव झल्काउने यो प्रेरणादायी प्रसङ्गपछि अब कार्यक्रमको चौथो लहरमा रोशन साक्यको आवाजमा यो एउटा साह्रै नै लोकप्रिय गीत राख्दैछु। नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी। स्वीकार्नुहोस्। समयले आधा वर्ष बिते, प्रकृतिले एकपछि अर्को ऋतु फेरे, तर यस्तो लाग्छ जिन्दगी भने टक्क रोकिएको छ। साथीहरू, मुस्कान थापाले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एक पटकको कुरा हो, एउटा स्याल र एउटा बकुल्लोको बीचमा मित्रता भयो। एक दिन स्यालले बकुल्लोलाई राति खाना खानको लागि आफ्नो घरमा बोलायो। बकुल्लोले निमन्त्रणा स्वीकार गर्यो र बेलुकाको समयमा स्यालको घर पुग्यो। स्यालले आफ्नो मित्रको लागि सुप तयार गर्यो, तर स्यालहरू त स्वभावले नै बदमास हुन्छन्। उसले सुप 2वटा चौडा प्लेटहरूमा हाल्यो। जब दुवै मित्रहरू खान बसे तब स्यालले आफ्नो प्लेटबाट सुपलाई निकै स्वादले चाट्यो, तर बकुल्लो बिचराले आफ्नो लामो तिखो चुच्चोले त्यसलाई खान सकेन। ऊ भोकै घर फर्कियो। स्याल बकुल्लोलाई त्यस्तो मजाक गर्न पाएकोमा निकै प्रसन्न थियो। केही दिनपछि बकुल्लोले पनि स्याललाई आफ्नो घरमा निमन्त्रणा गर्यो। स्याल ठिक समयमा बकुल्लोको घर पुग्यो। बकुल्लोले मुस्कुराएर उसको स्वागत गर्यो र 2वटा सुराहीहरूमा सुप हाल्यो। बकुल्लोले आफ्नो चुच्चोले निकै मजाले सुप खायो, तर स्याल बिचराले आफ्नो सुराहीलाई बाहिरबाट मात्र चाटिरह्यो। सुराहीको मुखबाट सुपसम्म उसको मुख पुग्न नै सकिरहेको थिएन। त्यसकारण ऊ भोकै घर फर्किनु पर्यो। साथीहरू, जस्तालाई त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदै सुषमा जीसीले फेसबुकमा सेयर गर्नुभएको एउटा पोस्ट आज यहाँ भन्न मन लाग्यो। नियत सफा राख्नुहोस्, दुनियाँले गलत भन्दैमा केही फरक पर्दैन। अक्सर यहाँ गलत देखाउने प्रयास राम्रो मान्छेलाई नै गरिन्छ। हवस् त, नमस्ते, शुभरात्रि।